प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यान आकर्षण गराएका छन् बैठकको शून्य समयमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले रूकुम पश्चिम जाजोरकोट र सल्यानका केही भूभागमा हावाहुरी सहितको प्रकोपका कारण ठूलो जनधनको क्षति भएको उल्लेख गर्दै तत्काल राहत र रा क्षतिपूर्तिको व्यवस्था गर्न सरकारसँग माग गरे उपमहासचिव शर्माले पीडितलाई राहत दिने काममा स्थानीय सरकार लागि परे पनि संघीय सरकारले अझै पहल नगरेको गुनासो समेत गरे घरका गर टिनका छाना भएका घरका छानाहरू उडाएर क्षति गरेको छ उक्त क्षतिबारे आवश्यक राहत र रा क्षतिपूर्तिका लागि म स्थानीय सरकारले पहल गरिराखेको छ प्रदेश सरकारले पनि आउने पहल गर्नेछ सर विशेष गरी सङ्घीय सरकारको क्षतिपूर्तिका लागि राहतको लागि म ध्यान ध्यानकर्षण गराउन चाहन्छु यस्तै नेकपा एमालेका सचेतक महेश बर्तौलाले कोरोना कालका बिमितहरूको रकम तत्काल उपलब्ध गराउन सरकारलाई रुलिङ गर्न सभामुख देवराज घिमिरेको आकर्षण गराएका छन् सरकारले सो बिमा बापतको करिब एघार अर्ब रकम उपलब्ध गराउन चासो नदिएको उनको आरोप छ सो सम्बन्धमा सरकारलाई रुलिङ गर्न सभामुख घिमिरेसँग उनले माग गरे यो देशका एक लाख पचास हजार भन्दा बढी नागरिकहरूले कोरोना बापत कोरोनाको बिमा गरे त्यस बापतको एघार अर्ब रकम आजसम्म प्राप्त गर्न सकेका छैन सरकारलाई कुनै त्यसको यता सांसद अब्दुल खानले बर्दियाबाट पैतिसवटा सीमा स्तम्भ हराएको उल्लेख दे। गर्दै विगतदेखि नै सरकार मौन बस्दै आएकोमा आपत्ति जनाए उनले सीमा स्तम्भ हराउने र बगाउने कुरा सरकारको लापरवाही भएको बताए उनले यसको समाधानका लागि सरकारलाई तदारुकता देखाउन आग्रह गरे सीमा स्तम्भ बनाउने बगाउने र हराउने कारणको निदान र मर्मत सम्हार गर्नुपर्ने सीमा स्तम्भको तत्काल काम सुरु गर्न म माग गर्दछु सम्मानीय सबाङ महोदय आज हाम्रो देश विभिन्न तह तबकामा भइरहेको भ्रष्टाचारको कारणले देश तबाहीको अवस्थामा छ नीतिगत भ्रष्टाचारदेखि उपभोक्ता समितिसम्म ककटेल बनेको छ आज अख्तियार क्षेत्र न्यायिक क्षेत्र शिक्षा स्वास्थ्य क्षेत्र खेलकूद क्षेत्र सब गंभीर घाइते अवस्था में रहकर संभाग महोदय कारण राजनीतिक शक्ति को बंडा में होने राजनीतिक नियुक्ति को कारण ले हो त्यसकारण यी हरू, लेक सेवा मार्फत गरियोस भनी म मा माग मा गर्दछु सांसद खानले नीतिगतदेखि उपभोक्ता समितिसम्म भ्रष्टाचार बढेको भन्दै भ्रष्टाचारका विरुद्ध प्रभावकारी रूपमा काम गर्न सरकारको ध्यान आकर्षण गराए एमाले सांसद रघुजी पन्तले भने नेपालको नयाँ नक्सालाई मान्यता दिने विदेशी मुलुकलाई गरिएको पत्रचार बारे विस्तृत जानकारी दिन माग गरे गरेभन स्टार लागि राजनीतिक ब्युरो